यस च्यानल सपोर्ट बाई एन्सीको तर्फबाट यहाँहरूलाई नमस्कार आज म नेपालको भौतिक आर्थिक र सामाजिक भूगोल सम्बन्धी विविध वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै नयाँ नयाँ प्रश्न नयाँ नयाँ उत्तरहरूको लागि र नयाँ नयाँ जानकारीहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अब हामी चाहिँ प्रश्नपत्रतिर लागऊँ प्रश्न नम्बर एक गलेश्वर महादेवको मन्दिर कहाँ पर्दछ तपाईँको अप्सन ए म्यागदी बी मानाङ सी मुस्ताङ डी पेठठान यसको उत्तर अप्सन ए म्याग्दी प्रश्न नम्बर दुई गजुली दह कुन जिल्लामा पर्दछ तपाईँको अप्सन ए सिन्धुली बी रामेछाप सी सिरा डी कैलाली स्कुतर अप्सन ए सिन्धुली त्यस्तै अर्को प्रश्न नम्बर तिन गोसाई कति उचाइमा रहेको छ तपाईँको अप्सन ए चार हजार तिन सय साठी मिटर बी दुई हजार तिन सय पैतालिस मिटर सी एक हजार दुई सय चौतिस मिटर डी तिन हजार दुई सय चौध मिटर स्कुत्तर चाहिँ अप्सन ए चार हजार तिन सय साठी मिटर अर्को प्रश्न नम्बर चार नेपालमा प्राकृतिक इतिहास सङ्ग्रहालय कहाँ छ तपाईँको अप्सन ए स्वयम्भूमा बी कोटेश्वर सी वनस्थलीमा डी थापाथैलीमा यसको उत्तर अप्सन ए स्वयम्भूमा त्यस्तै अर्को प्रश्न नम्बर पाँच सक्करको लागि प्रसिद्ध ठाउँ कुन हो तपाईँको अप्सन ए बाइटी बी पाल्पा सी तोटी डी खोटाङ यसको उत्तर चाहिँ अप्सन ए बाइतडी अर्को प्रश्न नम्बर छ नेपालको पश्चिममा भारतको कुन राज्य पर्दछ अप्सन ए उत्तराचल बी हिमाचल सी बिहार डी झारखण्ड यसको उत्तर चाहिँ अप्सन ए उत्तराचल अर्को प्रश्न नम्बर सात आफ्नै अञ्चलको सिमाना मात्र नछुने जिल्लाहरू कतिवटा छन् अप्सन ए तिनवटा बी चारवटा सी पाँचवटा डी छवटा यसको उत्तर अप्सन ए तिनवटा अर्को प्रश्न नम्बर आठ सिन्धुली बर्दिवास बिपी राजमार्गको लम्बाइ कति रहेको छ तपाईँको अप्सन ए एक सय छिहत्तर केएम बी एक सय पचासी केएम सी एक सौ अस्सी केएम डी एक सौ नब्बे केएम इसको उत्तर चाहिए ऑप्शन ए एक सौ छिहत्तर केएम अर्को प्रश्न नंबर नौ उत्तर में हिमालदि दक्षिण में महाभारतसम फैलि जिला हो तपाईको ऑप्शन ए धादिङ बी खोटांग सी पाल्पा डी मुस्ताङ यसको उत्तर चाहिँ अप्सन ए धादिङ अर्को प्रश्न नम्बर दस चारवटा विमानस्थल फाप्लु लुक्ला कागेल र स्याङबोचे नेपालको कुन जिल्लामा अवस्थित छन् तपाईँको अप्सन ए साङ्जा बी सोलोखुम्बु सी दोलखा डी लुम्बनी यसको उत्तर अप्सन बी सोलोखुम्बु अर्को प्रश्न नम्बर एघार जुनारको लागि प्रख्यात जिल्ला सिन्धुली हो भन्ने अलैँची खेतीको लागि प्रख्यात तीन जिल्लामा तलको कुन पर्दैन तपाईँको अप्सन ए तापलेजुङ बी प्युठान सी सोलोखुम्बु डी बर्दिया यसको उत्तर चाहिँ अप्सन ए तापलेजुङ अर्को प्रश्न नम्बर बाह्र नेपालको मरुभूमि भनेर कुन ठाउँलाई भनिन्छ तपाईँको अप्सन ए मानाङ बी मुस्ताङ सी पेउठान, डी दोलखा. यसको उत्तर अप्सन बी मुस्ताङ अर्को प्रश्न नम्बर तेह्र मितेरी पुलले नेपाल र चिनलाई जोड्छ भने मितेरी भन्ज्याङले कुन कुन देशलाई जोड्दछ तपाईँको अप्सन ए चिन र भेयतनाम बी नेपाल र चिन सी भारत र नेपाल डी सबै यसको उत्तर चाहिँ अप्सन ए चिन र भेयतनाम अर्को प्रश्न नम्बर चौध मार्ग पोखरी कुन जिल्लामा पर्दछ तपाईँको अप्सन ए तेह्रथुङ बी बाँके सी बर्दिया डी सोलूखुम्बू इसको उत्तर चाहिए ऑप्शन ए तेरथुम अर्क प्रश्न नंबर पंद्रह अंतरराष्ट्रीय पर्वतीय संग्रहालय कहाँ ऑप्शन ए कास्की बी सी भोजपुर डी रामेछाप यसको उत्तर चाहिँ अप्सन ए कास्की अर्को प्रश्न नम्बर सोह्र नेपालको पहिलो नहर कुन हो तपाईँको अप्सन ए नहर बी कमला नहर सी हरदिनाथ नहर डी माथिका सबै यसको उत्तर अप्सन ए नहर त्यस्तै अर्को प्रश्न नम्बर सत्र नेपालको श्रीलङ्का भन्नाले केलाई जनाउँछ यसको उत्तर चाहिँ कोसी टापु त्यस्तै अर्को प्रश्न नम्बर अठार नेपालको कुन सहरको नाम मणिगल थियो यसको उत्तर चाहिँ पाटन त्यस्तै प्रश्न नम्बर उन्नाइस एउटै अछ्रान्स रेखामा पर्ने भए तापनि नेपालगञ्ज र नाम्चे बजारमा फरक हावापानी पाइन्छ यसको उत्तर उचाइको आधारमा चाहिँ फरक हावापानी पाइन्छ प्रश्न नम्बर बिस नेपाल र चिन सिमानाको सबैभन्दा नजिकको बस्ती कुन हो यसको उत्तर चाहिँ सेरा बस्ती धन्यवाद साथीहरू